अब म यस सम्मान पछाडि छोटो विदाईको So guys, welcome back to my another vlog. आज पनि स्टार्टिङ भएको छ कलेजबाट र हामी चिया खान जान लागेको छौँ हैन। फर्स्ट पिरियड सिद्धेर अब सेकेन्ड पिरियडमा टक्क चिया खान जान लाग्छौँ र हामी यहाँ निरु र एकता साना साना देखिरहने यसरी खिच्दिनु। वेलकम हो क्या चिया खाने ठाउँ क्यान्डी किन आज यो बढाएर राख्न तपाईले? कसको सिधै यस्तो सिधै कसको रे विदाई कार्यक्रम रे कसको रे कसको मैले भन्छ विदाई कार्यक्रम छ अरे अनि हेरौँ हाम्रो हल कस्तो बनाएको छ भनेर। हल यस्तो हो क्या हाम्रो हल चाहिँ यस्तो छ। अब यहाँदेखि यतासम्म छ हाम्रो हल अनि सरको विदाई कार्यक्रम छ अरे। अब हेरौँ कुन सरको विदाई कार्यक्रम हो अब पछि थाहा भइहाल्छ। हामी चाहिँ अहिले चिया खान लागेको छौँ अनि यहाँ क्यान्टिनभित्र आइसकेका छौँ र हाम्रो यहाँ हरिदा यहाँ एकदम स्पेसल खाले चिया बनाउँदै हुनुहुन्छ हाम्रो लागि भनेर होइन। के हाल्नुपर्छ त यस्तो स्पेसल चिया बनाउनु पर्यो? जाडोको महिना छ मरिच हाल्नु पर्यो त्यहाँदेखि चियापत्ती चिनी दुध अनि यहाँ दाइको स्पेसल खाले रेसिपीहरू पनि हुन्छ होइन। अनि त्यसपछि हामीले त्यही भएर हामी यस्तो यस्तो दामी चिया खाएर यहाँ पास भइरहेको नत्र पास हुन्थ्यो यो चिया सुट्दिए है। फेरि डिस्क्लेमर हाल्नु पर्यो यार अगाडि अभिषेक नयाँ व्यापारी इन सिटी चटपट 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 आमा व्यापारीहरू हेर ओ के छ हाम्रो यहाँ सरहरू पुरै के चिया खाना तिमीले? अनि आज त के पढाइ छैन अरे नि त? हाम्रो सर चाहिँ खै त बिदाई हुनेवाला सर र आज हाम्रो सरको बिदाई हुने कार्यक्रम छ यता हलतिर होइन सर। आज म भ्लग बनाउँछु है त। हेलो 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 कता गयो हाम्रो क्लासमा? कता हो सब्सक्राइब भने यता रहेछ। म आदि तथा गौर व्यक्तिगतलाई हार्दिक बधाई दिन्छु। यसै गरी क्याम्पसमा अध्यापनरत सम्पूर्ण शिक्षक मित्रहरूलाई म यथास्थानमा आसन गर्नका निम्ति अनुरोध गर्दछु। यसै गरी आजका विशिष्ट व्यक्तित्व हाम्रो यसै क्याम्पसमा विगत 2068 सालदेखि अध्यापन अगाडि बढ्दै गर्नु भएका मित्र श्री नारायण पौडेल सरलाई मतबाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। समय इत्यादि कम छ आफ्ना गतिविधिहरूमा अगाडि बढ्नुपर्ने नै हुन्छ। सम्मान ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थीहरू एउटा तालिमले सहयोग गर्नुपर्छ विनम्र अनुरोध गर्दछु।
उहाँलाई प्रदान गर्ने एप्रिसिएसन सर्टिफिकेट मातृभूमि मल्टिपल क्याम्पस Shankar More 67 Lamjung province, Nepal is their valuable contribution have academic success in our institution. Because you are biggest success in our मातृभूमि क्याम्पस का प्रधानाध्यापक जो क्याम्पस शिशु लाइफ जो अनि सम्पूर्ण प्राध्यापक सरहरू र यस कलेजमा अध्ययनरत मेरा प्यारा साथीहरू र यस विदाई सभामा मलाई बोल्ने मौका दिनुभएकोमा विद्यालय सरलाई सुरुमा धन्यवाद गर्न चाहन्छु र शिक्षक सेवा आयोगले लिएको निमावि मावि परीक्षामा नाम निकाल्न सफल सबै स्तरहरूलाई मेरो एकमुष्ट बधाई गर्न चाहन्छु र हाम्रो बीएड संकायतिर पढिरहनु हुने साथीभाइहरूलाई पनि यो एकदम उत्प्रेरणा हो भन्न चाहन्छु म। सरहरूले यसरी भट्टाभट नाम निकालिरहँदाखेरि स्टुडेन्टहरूलाई नि केही भित्र लागेको होला, म पनि नाम निकाल्न पाएँ, सरहरूले नाम निकालिरहनु भयो, यसरी हामी कहिले निकाल्यो त्यो त लाग्यो होला र लाइसेन्स निकाल्न सफललाई सबैलाई धन्यवाद भन्न चाहन्छु, थ्याङ्क यू भन्न चाहन्छु र हाम्रो यो स्कुलको अलिकति भए पनि हौसला बढाइदिनु भयो र यस समयसम्म हाम्रो सरले यहाँ पढाएर धेरै साथीहरूलाई मार्गदर्शन गराइसक्नु भएको छ र अब पनि यहाँ मात्रै बसेर भएन, अरू पनि स्कुलका साथीहरूलाई पनि मार्गदर्शन गर्नुपर्ने हुन्छ। भनिन्छ नि शिक्षक एक महेन्द्र हो जसले चलाएर शिक्षाको दिपहरूलाई प्रदान गरिरहेको हुन्छ। सरले यसरी नै अरू स्कुलमा गएर पनि अरू साथीहरूलाई मार्गदर्शन गर्नुहुन्छ भन्नेमा कुरा म निश्चित छु र यस समयसम्म हाम्रो स्कुललाई दिएको धन्यवाद र यस सम्पूर्ण साथीहरूको तर्फबाट सरलाई थ्याङ्क यू र अब आउने समयमा पनि उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म यस मञ्चबाट बिदाई हुन चाहन्छु। धन्यवाद। सरको भविष्यको उज्जवल कामना गर्दै यस दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद प्रविधा दिदीलाई। अब म सम्पूर्ण शिक्षक मित्रहरूलाई बिदाई भएर जान लाग्नुभएका प्राध्यापक मित्र नायक पढ्नेलाई अभिरार्पणद्वारा सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्रमशः सम्पूर्ण शिक्षक मित्रहरू बिदाई भएर जान लाग्नुभएका प्राध्यापक मित्र नायक पढ्नेलाई अभिर सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्मचारीलाई हामी जनालाई पनि सरलाई अभिरार्पणसहित सम्मान प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब म यस सम्मान पछाडि छोटो बिदाईको र गाइस यहाँ प्रोग्राम भइसकेको छ अनि हामीलाई ढिलो पनि हुन्छ अहिले अफिस जानलाई, त्यही भएर हामी निस्किसकेको छ नि यहाँबाट होइन। आज धन्य इन्टरनेसनल विजत भएन आज मेरो होइन भन्नुहुन्न, यस्तो कुरा विजत गर्नु हुँदैन धेरै होइन। र यता चाहिँ प्रोग्राम भइरहेछ अझै पनि स्टिल र हामी चाहिँ निस्किसकेका छौँ। अब क्लासतिर जान्थ्यो, झोलासोला लिने हो, त्यसपछि बत्ती नि हो घरतिर गाइस, यस्तै हो। र आइसक्यो म घरतिर गाइस होइन। र आज सरको बिदाई पनि भइहाल्यो, त्यसपछि हामी घरतिर आइयो। अब ट्याक्कै खाना खाइन्छ, अफिस गइन्छ अनि त्यसपछि आज शुक्रबार, आज चाँडै बिताउनेवाला छ र हेरौँ अफिसमा पनि काम छ यार तर आज कतिखेर आइन्छ अनि त्यसपछि अनि फेरि कति घुम्नु, भोलि घुम्न जाने प्लान बनाउने कि हाने क्या, फेरि भोलि घर जानु छ के गर्ने अब हेरौँ के हुन्छ गाइस। अब हेर्नुपर्छ है हामी। र हामी चाहिँ यहाँ लगभग के ठाउँ अरे ठाउँको नाम बिर्सेँ, वनको बिचमा आइपुगेको छु र आज अलैँची नै अलैँची भारी रहेछ। एकछिन बाइक रोकेर म बसेँ होइन र झाडी नै झाडी भएर छ, बाटो यस्तो टाइपको छ। अघिको बाटो झन् देखायो भने त लास्टै यो तल्लो बाटो चाहिँ एकदम बिग्रिएको छ कि त्यहाँनिर दोकानमा,
त्यसपछि बाटो चाहिँ सब ठिक छ त्यस्तै हो अब एकछिनमा चाहिँ म घर पुग्छु ल अब होइन अब यहाँ 5 मिनट मात्रै छ कि घर पुग्नलाई एकछिन रोकेर चाहिँ किनकि घर आउँदाको पुरै के भन्ने पुरै छुट्टै हुन्छ है चिल्लै छुट्टै हुन्छ है अब चाहिँ घर पुगेछु र फाइनली आएँ म होइन यो चाहिँ हाम्रो दोकान अनि यो चाहिँ अब घर जाने बाटो यहाँबाट चाहिँ 1 मिनट हिँड्नेपछि हाम्रो घर आइपुग्छ होइन र मैले बाइक चाहिँ तल राखिसकेँ हाम्रो घरसम्म बाइक पुग्दैन सो दोकान तल बाइक राख्नुपर्ने हुन्छ र दोकानतिर बाइक राख्ने अनि घरमा जाने यहाँबाट घरसम्म बाइक नपुग्छ के अन्त होइन ठिकै छ र पुरै रात परिसक्यो गाइज र गाइज फाइनली म घर आइसकेको छु अनि यहाँ हाम्रो गेमर सोल्टी यहाँ पुरै गेम हान्दैछन् यसरी गाइज होइन तर यी बटो गाइजहरु मैले 3 किल हान्दिसके हैन तर यो गाइज बटो यो मेरो च्यानल पनि छ सब्स्क्राइब हान्दिनु होला सब्स्क्राइब हान्दिनु र यसको स्माइल प्लस गेमिङ मेरो फिचर च्यानलमा छ त्यो सब्स्क्राइब हान्दिनु होला मन पर्यो भने हेर्दिनु होला हैन तर यसको गेम प्ले चाहिँ बट हुन्छ त्यही पनि माया गरिदिनु होला र आजको ब्लग चाहिँ यही सकाउँछु बाइ बाइ सी यू